Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सभामुखको टुङ्गो लगाउन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आन्तरिक छलफल तीव्र पारेको छ। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ र स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटाबीच सभामुख पदका लागि प्रतिस्पर्धा देखिएको छ। यद्यपि यसपटक सभामुखमा सापकोटाकै सम्भावना बढी भएको नेकपा नेताहरूले बताएका छन्। पुस 4 सुरु हुने संसदको हिउँदे अधिवेशनको पहिलो बिजनेस सभामुख चयन राखिएको छ। मङ्सिर 27 बस्ने सचिवालय बैठकले सभामुखका विषयमा निर्णय गर्ने नेकपा स्रोतले बताएको छ। मङ्सिर 27 गते बस्ने सचिवालय बैठकबाट सभामुखको निर्णय गरेर त्यसलाई 29 गतेदेखि बस्ने नेकपा स्थायी समिति बैठकमा अनुमोदन गराइँदैछ। एक सचिवालय सदस्यले भने संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि असोज 14 गते सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका थिए। त्यसै त सभामुख पद रिक्त रहेको छ। पद रिक्त भएसँगै सभामुख बन्न नेताहरूको दौडधुप चलेको छ। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सापकोटाको नाममा र त्यसो हुन नसके नेवाङको नाममा सहमति जुटाउने प्रयास गरिरहेका छन्। यसअघि पूर्व सभामुख उन्सरी घरती, देव गुरुङ, पम्फा भूषाल र उपसभामुख शिवमाया तुम्बा हाम्फे लगायतको नाम पनि चर्चामा रहेको थियो। लामो समयको छलफल परामर्शपछि पूर्व माओवादी केन्द्रका नेता तथा सापकोटालाई नै सभामुख बनाउने अन्तिम तयारी भएको प्रचण्ड निकट एक स्थायी समिति सदस्यले जानकारी दिए। प्रचण्डले यसबारेमा केही पूर्व एमालेका प्रभावशाली नेताहरूसँग समेत छलफल गरिसकेका छन्। साथीहरूले एकताको सबै प्रक्रिया नटुङ्गेको भन्दै शक्ति सन्तुलनका लागि पनि सभामुख पूर्व माओवादीकै भागमा राख्न जोड दिनुभएको छ। एक हिसाबले हेर्दा स्वाभाविकै पनि हो। अब सहमति गरेर जाउँ, प्रचण्डले पूर्व एमालेका नेताहरूसँग गरेको कुराकानी उद्धृत गर्दै ती नेताले भनेका छन्। त्यसो त सभामुखको अन्तिम निर्णय गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड सहमति नजिक रहेको स्रोतको दावी छ। यस विषयमा प्रधानमन्त्रीको सचिवालयले भने अनभिज्ञता जनाएको छ। प्रधानमन्त्री ओलीका प्रेस संयोजक सूर्य थापाले त्यसबारेमा केही जानकारी नभएको बताएका छन्। दुई अध्यक्षबीच निरन्तर भेट भइरहेको छ। आवश्यक परेको तत्काल निर्णय गर्ने गरी भेट पनि हुन सक्छ। उनले भने सभामुख चयनको विषयमा पार्टीले छिट्टै निर्णय गर्न सक्छ। शनिबार बिहान र आइतबार साँझ प्रचण्डले प्रधानमन्त्रीसँग भेट गर्दै सचिवालय बैठक सभामुखमा पठाउने नेताहरूको विषयमा भइरहेको तयारीबारे जानकारी गराएका थिए। प्रधानमन्त्रीसँगको सहमतिमै उनले सचिवालय बैठक र स्थायी समिति बैठक डाकेका छन्। प्रचण्डले सचिवालयमा रहेका नेता माधव कुमार नेपाल, वामदेव गौतम र ईश्वर पोखरेलसँग पनि परामर्श गरेका छन्। दुईजना अध्यक्ष बीचमा सभामुखको सहमति जुटेपछि त्यसलाई सचिवालय बैठकबाट निर्णय गराउने प्रचण्डको तयारी रहेको छ। उता नेवाङका विषयमा पनि नेताहरूबीच परामर्श चलिरहेको छ। नेवाङ आफैले पनि नेताहरूबीच सहमति जुटे सभामुखमा जान इच्छुक रहेको जनाउँदै दिएका छन्। तर धेरैजसो नेताहरू नेवाङलाई दोहोऱ्याउनु भन्दा नयाँ व्यक्तिलाई अवसर दिनुपर्ने पक्षमा उभिएका छन्। त्यसमाथि पूर्व माओवादीको भागमा परेको सभामुख पद नछान्न नेताहरूले प्रचण्डसँग लबिङ गरेका छन्। एकता नसकेको अवस्थामा शक्ति सन्तुलनमा हिसाबले पनि सभामुख पूर्व माओवादीबाटै बनाउनु पर्ने आवाज उठे पनि पछि प्रचण्डले सापकोटाको नाममा सहमति जुटाउने पहल थालेका हुन्। सभामुखको पदावधि अब 39 महिना बाँकी छ। सभामुखको नाममा सहमति जुटेपछि उपसभामुख शिवमाया तुम्बे हाम्फेलाई मङ्सिरभित्रै राजीनामा गराउने तयारी भइरहेको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। सभामुख र उपसभामुख दुई फरक दलबाट चयन हुने संवैधानिक व्यवस्थाका कारण सभामुख पद गुम्न नदिन नेकपाले उपसभामुखलाई राजीनामा गराउने तयारी गरेको हो। तर उपसभामुख तुम्बे हाम्फेले भने भराको गल्तीमा आफूले पद छोड्नुपर्ने अवस्था अन्यायपूर्ण हुने बताउँदै आएकी छिन्। तर सभामुखमा तुम्बा हाम्फेको सम्भावना न्यून रहेको प्रेस सल्लाहकार थापाले बताए। उपसभामुखलाई राखेर सभामुख गुमाउनु नेकपा चाहँदैन, त्यही भएर उपसभामुखको राजीनामा गराउने तयारी भएको साँचो हो। थापाले भने तुम्बा हाम्फेलाई अन्य जिम्मेवारीमा लैजाने योजना नेकपाले र केपी ओलीले बनाएका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रोसँग कूटनीतिक पहल नगर्दा कालापानी मुद्दामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गर्न विशेष दूत दिल्ली पठाउने प्रक्रिया बिथोलिएको छ। प्रधानमन्त्री ओलीले आफ्ना तर्फबाट पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई विशेष दूतका रूपमा दिल्ली जान आग्रह गरे पनि त्यसका लागि पर्याप्त कूटनीतिक पहल नगरेको नेकपाका नेताहरूले दावी गरेका छन्। भारतले हालै जारी गरेको नयाँ राजनीतिक नक्सामा पनि नेपाली भूभाग आफ्नो क्षेत्रभित्र पारेपछि काठमाडौँमा त्यसको विरोध भएको थियो। सार्वजनिक रूपमा भारतलाई नेपाली भूभागबाट आफ्नो सेना फिर्ता लैजान आग्रह गरेका प्रधानमन्त्री ओलीले माधव नेपाललाई भेटेर प्रधानमन्त्री
भारतीय प्रधानमन्त्री मोदीसँग यस विषयमा कुरा गर्न विशेष दूतका रूपमा दिल्ली जान आग्रह गरेका थिए। स्रोतका अनुसार मङ्सिर 10 गते एपेन्डिसाइटिसको शल्यक्रिया गर्न अस्पताल भर्ना हुनुअघि प्रधानमन्त्री ओलीसँग विशेष दूत बनेर भारत जाने विषयमा दुई पटक छलफल भएपछि नेपाल दिल्ली जान तयार भएका थिए। तर ओलीले अस्पतालबाट फर्किएपछि पनि आवश्यक कूटनीतिक पहल नगरेपछि यो प्रक्रिया नै बिथलिएको नेकपाका नेताहरूले बताउन थालेका छन्। विशेष दूत पठाउन प्रधानमन्त्रीले दुई तरिकाबाट दिल्लीसँग पहल गर्न सक्थे, जुन गरेनन् नेकपा सचिवालयका एक सदस्यले भने। सचिवालयका ती सदस्यका अनुसार प्रधानमन्त्रीले काठमाडौँस्थित भारतीय राजदूतलाई बोलाएर विशेष दूत पठाउँदैछु, तयारी गर्नुहोस् भन्न सक्थे। दोस्रो, परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएर दिल्लीलाई विशेष दूत पठाउन लागि जानकारी दिन सकिन्थ्यो, जुन अस्वीकार गर्न सम्भव हुँदैनथ्यो। तर ओलीले यी दुवै पहल गरेनन्। भारतीय प्रधानमन्त्री मोदीले संविधान जारी हुने बेला तत्कालीन विदेश सचिव एस जयशङ्करलाई विशेष दूत बनाएर काठमाडौँ पठाउनु अघि परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएर त्यसबारे जानकारी दिएका थिए। प्रधानमन्त्री ओलीले सेना फिर्ता लैजाऊ भनेर बाहिर राजनीतिक भाषण गर्नुभयो र विशेष दूत बनेर जान माधव नेपाललाई आग्रह पनि गर्नुभयो। सचिवालयका ती सदस्य भन्छन्, तर त्यसका लागि कुनै कूटनीतिक पहल गर्नु भएन र यो प्रक्रिया लगभग बिथोलियो। माधव नेपाल पक्षले विशेष दूतको प्रस्ताव प्रधानमन्त्री ओलीले नै राखेको, तर त्यसअनुसार पहल नगर्दा प्रक्रिया अघि नबढेको रूपमा लिएको छ। ओलीको विशेष दूत बन्न प्रस्ताव राखेपछि त्यसलाई सकारात्मक रूपमा लिएर भारत जान तयार भएका नेपाल मङ्सिर 18 गते बसेको सचिवालयको बैठकमा यसबारे ब्रिफिङ पनि गरेका थिए। तर अस्पतालबाट बालुवाटार फर्किएपछि पनि ओलीले यसबारे चासो नदिएपछि शीर्ष विशेष दूतबारे आफूलाई प्रस्ताव मात्रै गरेर थप पहल नगरेको भन्दै नेपाल असन्तुष्ट बनेका छन्। भारतीय अनलाइन पत्रिका द प्रिन्टले पनि ओलीलाई विशेष दूतसँग वार्ता गर्न दिल्लीले अस्वीकार गरेको दावी गरेको छ। दिल्लीले कालापानी क्षेत्रको विषयमा कुरा गर्न अस्वीकार गरेपछि माधव नेपालको 18-19 मङ्सिरका लागि तय गरिएको भारत भ्रमण रद्द भएको उक्त रिपोर्टमा जनाइएको छ। सोही रिपोर्टमा नेपालका लागि पूर्व भारतीय राजदूत जयन्त प्रसादले नेपालसँग वार्ता गर्न ढिलाइ गर्दा नेपाल भारत सीमा मित्रता नचाहनेहरूलाई फाइदा पुग्ने बताएका छन्। यदि भारत बङ्गलादेशसँगको मुद्दा समाधान गर्न सक्छ भने विशेष र मित्रतापूर्वक सम्बन्ध भएको नेपालसँगको मुद्दा किन सल्टाउन सक्दैन, उनले भनेका छन्। हामीले बङ्गलादेशलाई चाहने भन्दा बढी दिएका छौँ भने नेपालसँगको मुद्दा किन बिग्रन दिने? यो ढिलाइले तिनलाई मात्रै फाइदा गर्छ जो भारत नेपाल मित्रतापूर्ण सम्बन्धको विरुद्धमा छन्। भारतले 16 कार्तिकमा कालापानी सहितका नेपाली भूभागलाई आफ्नो क्षेत्रभित्र देखाएको नक्सा सार्वजनिक गरेपछि यो पुरानो विवाद पुनः स्वतःमा आएको थियो। त्यस लगत्तै यसबारे नेपालले कूटनीतिक नोट पठाउँदै भारतसँग वार्ताका लागि प्रयास अघि बढाउन पनि हालसम्म कुराकानी सुरु गर्न सकेको छैन। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले वार्ताका लागि औपचारिक र अनौपचारिक तवरले प्रयास भइरहेको बताए पनि विशेष दूत पठाउने बारे केही बताउन चाहेनन्। हामी सीमा विवादलाई छिटोभन्दा छिटो टुङ्गाउन चाहन्छौँ। तथ्य प्रमाणका आधारमा लिम्पुवा झुरादेखि कालापानीसम्मको भूभाग हाम्रो भएकाले त्यसबाट भारतीय सेना हट्नुपर्छ भनेर भारतलाई स्पष्ट रूपमा हामीले सन्देश पठाएका छौँ, भट्टराईले भने। वार्ताका लागि औपचारिक र अनौपचारिक रूपमा सबै तर्फबाट कुराकानी भइरहेको छ। छिट्टै वार्ता हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। परराष्ट्र सचिव स्तरका द्विपक्षीय वार्ता हुने चर्चा भए पनि यसबारे अहिलेसम्म केही मिति टुङ्गो लाग्न सकेको छैन। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य नेपालले प्रस्ताव गरेको मिति नमाने भारतले आफै मिति तोक्न सक्ने बताउँछन्। कुराकानीका लागि प्रयास भइरहेको छ, त्यति मिति हामीले भनेकै हुँदैन भन्ने भारतले भनोस् भनेर कुरा गरिरहेका छौँ। आचार्यले दिल्लीबाट फोनमा भने छिटो गर्नु पर्यो भनेर भनिरहेका छौँ। छलफल भइरहेको छ तर वार्ताको मिति तय भएको छैन। राजदूत आचार्यले 1 महिना अघि भारतीय विदेश सचिव विजय गोखलेलाई भेटेर कालापानीबारे नेपाल सरकारको अडानसहितको कूटनीतिक नोट दिएका थिए। पहिले कुराकानी सुरु हुनुपर्छ, त्यसपछि मात्र यो विषय सल्टाउन कति समय लाग्छ भन्ने अनुमान गर्न सकिन्छ। आचार्य भन्छन्, आजको भोलि नै समाधान हुन्छ भन्ने होइन, हाम्रो भूभाग हो त्यसको प्रमाण हामीसँग छ भनेर प्रस्तुत गर्ने हो। कालापानी मुद्दामा सरकारको प्रयास प्राप्त नभएको टिप्पणी भइरहेका बेला पूर्व राजदूत तथा नेपाल भारत प्रबन्ध प्रबुद्ध व्यक्ति समूहका नेपाल तर्फका संयोजक भेष बहादुर थापा भने सरकारले लिएको पहल कदमीलाई सकारात्मक रूपले लिनुपर्ने बताउँछन्। सरकारले पहल कदमी लिएको छ, हरेक च्यानल प्रयोग भइरहेको छ। थापाले भने, वार्ता प्रयासबारे भारतले जवाब दिन समय लागेको हो, हामीले शङ्खाको दृष्टिले हेर्नु हुँदैन। अहिलेको कुराको भारतसँगको सीमा विवाद सल्टाउने प्रयासलाई विषयमा छान्न नहुने उनको भनाइरहेको छ। कुरा उठाउने र विषयमा छान्ने निरन्तर प्रयास नगर्ने हाम्रो इतिहास छ, उनले भने। बलियो सरकार भएको बेलामा संवेदनशील विषयमा ध्यान भन्ने अपेक्षा छ। सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक डाक्टर निश्चलनाथ पाण्डे चाहिँ कालापानी मुद्दामा उच्च राजनीतिक नेतृत्वबाटै भारतसँग वार्ता हुनुपर्ने तर्क गर्दछन्। नेपाल र भारत दुवै देशको नेतृत्वको कूटनीतिक सिप र
तत्परताको जाँच इतिहासले गरिरहेको छ। उनले भने वार्ताका लागि उच्च राजनीतिक नेतृत्वको संयन्त्र बनाउने प्रचलन विश्वभर छ, नेपालले पनि यस्तो संयन्त्र बनाउन ढिला गर्नु हुँदैन उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कार्यकारी अध्यक्षको भूमिका पाएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठक निर्णय र पद्धतिमाथि सकेसम्म कम प्रश्न उठ्नु भनेर सतर्कता अपनाउन थालेका छन्। विगतमा प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता गरेका बैठकभन्दा केही फराकिलो प्रक्रिया अपनाएर उनले आफ्नो अध्यक्षतामा बसेका बैठकलाई विवादमुक्त बनाउने कोसिस गरेका छन्। यसका लागि प्रचण्डले बैठक पार्टी कार्यालयमा बसाउने, निर्णयलाई सर्वसहमत गराउने र निर्णय अगाडि शीर्ष नेताबीच धेरैभन्दा धेरै परामर्श गर्ने रणनीति अख्तियार गरेका छन्। कार्यकारी जिम्मेवारीपछि प्रचण्डले सुरु गरेको अभ्यास बैठक र निर्णयमाथि कम प्रश्न उठ्नु भन्नेतिर केन्द्रित देखिएको छ र अन्य बोलाएका सचिवालयका दुई बैठकमा उनी धेरै नै सतर्क देखिएका छन्। यद्यपि कार्यकारी भूमिका पाउनु अगाडि बोलाएको एक बैठकमा पनि प्रचण्डले बैठकलाई विवादमुक्त र निर्णय सर्वसहमत बनाउने कोसिस गरेका थिए। भदौ 9 पनि कार्यकारी भूमिका नहुँदै प्रचण्डको अध्यक्षतामा सचिवालय बैठक बसेको थियो। मङ्सिर 4 गतेको नेकपाको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा सरकारको काममा केन्द्रित हुने र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी काममा केन्द्रित हुने आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन प्रचण्डले गर्ने निर्णय लिएको थियो। त्यसपछि प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा मङ्सिर 18 र 23 गतेको सचिवालय बैठकको अध्यक्षता गरेका छन्। बैठक र निर्णयलाई विवादमुक्त बनाउन प्रचण्डले अपनाएको सतर्कता र देखाएको कोसिसलाई नेकपाका नेताहरूले पनि सकारात्मक र थप हेर्न पर्ने भनेर टिप्पणी गरेका छन्। पार्टीलाई विधिमा चलाउनु पर्छ भनेर कुरा उठिराखेको छ। कुरा उठिसकेपछि अध्यक्ष दुवैको कार्यविभाजन पनि त्यही विधि अनुरूपकै हो। प्रचण्ड निकट मानिने नेकपाका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले भने पार्टीलाई विधिमा चलाउन गृह कार्य गर्ने एजेन्डाहरू तयार गरेर प्रस्तुत गर्नेतर्फ छलफल भइरहेको छ। अहिले ढुङ्गाको मुख सोझिएको जस्तो देखिन्छ, तर पुरै सोझिएको छैन, बाँकी परिणामले देखाउला। माधव कुमार नेपाल निकट मानिने अर्का स्थायी कमिटी सदस्य विदुराम भूषालले अरू केही समन्वय पर्खिनु पर्ने बताएका छन्। विगतमा पनि उहाँहरू 1-2 बसेर एजेन्डा तय गर्नुहुन्थ्यो र सचिवालयबाट निर्णय गराउनुहुन्थ्यो। अहिले पनि त्यस्तै देखिएको छ। भूषालले भने पार्टी परिचालित हुने भनेको 2-4 नेता परिचालित हुने होइन, पार्टीका सम्पूर्ण सदस्यलाई परिचालित गर्ने मुख्य कुरा हो। त्यस ढङ्गले अझै अगाडि बढेको महसुस मैले गरेको छैन, यसका लागि अरू केही समय हेर्नुपर्छ। प्रचण्डको यो कोसिस दुई अध्यक्षबीच थप तिक्तता नहोस् भनेर भन्ने सतर्कता हो नेकपाका एक केन्द्रीय सदस्यको बुझाइ छ। 2075 जेठ 3 पार्टी एकता भएपछि 18 नेकपाको 9 सदस्यीय सचिवालयमा दर्जनौ बैठक बसे, तर प्रचण्डले आफ्नो अध्यक्षतामा बसेका 3 बैठकलाई विगतमा भन्दा केही भए पनि फरक देखाउने कोसिस गरेका छन्। मुख्य नेतृत्व बसेर बैठक र एजेन्डा तय गर्नुहुन्थ्यो, बैठकमा पर्याप्त छलफल हुँदैन्थ्यो, तर अहिले केही परिवर्तन जस्तो देखिएको छ सचिवालयका एक नेता भन्छन्। बैठक अघि अन्य नेताहरूसँग पनि परामर्श गर्ने कोसिस उहाँ प्रचण्डले गर्नुभएको छ। बैठक पार्टी कार्यालयमा बस्न थालेको छ, यस्तो अभ्यास हिजो पनि आवश्यक थियो, आज र भोलि पनि आवश्यक छ। प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर गएका बेला प्रचण्डले भदौ 9 गते सचिवालय बैठक बसेको थियो। पार्टी एकतापछि प्रचण्डको अध्यक्षतामा बसेको यो पहिलो सचिवालय बैठक थियो। त्यो बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको थियो। त्यसपछि प्रचण्डले मङ्सिर 18 र 23 गते सचिवालयको बैठक बसाले। 18 गतेको बैठक बस्दा ओली एपेन्डिसाइटिसको शल्यक्रियापछि आरामका लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियोथेरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा थिए। त्यसको अर्को दिन प्रधानमन्त्री ओली डिस्चार्ज भएका थिए। मङ्सिर 10 गते एपेन्डिसाइटिसको शल्यक्रियापछि बालुवाटार फर्केका ओली मङ्सिर 23 गतेको पार्टी सचिवालय बैठकमा अनुपस्थित रहे। प्रचण्डको ओलीसँग समेत परामर्श गरेर तथा उनीसँग सहमति जुटाएर बैठकमा निर्णय गराएका छन्। प्रचण्डको अध्यक्षतामा बसेको यी 3 सचिवालय बैठकको पहिलो फरक पछि थियो। बैठक स्थल ओलीको अध्यक्षतामा बसेका सचिवालय बैठक प्रधानमन्त्रीको सरकारी निवास पालवटनमा बस्दै आएका छन्, तर प्रचण्डले 3 बैठक पार्टी केन्द्रीय कार्यालय दुम्बारेमा बसालेका छन्, किनकि पार्टीका बैठक पार्टीका कार्यालयमा हुनुपर्ने माग नेकपामा उठ्दै आएको थियो। गत मङ्सिरमा पार्टी बैठक समयमा सुरु नभएको र पार्टी कार्यालयमा बैठक नबोलाएको भन्दै सचिवालयका 4 नेताले बैठक बहिष्कार गरेर बालुवाटारबाट निस्केका थिए। नेकपाका धेरै बैठक बालुवाटार बसेको भनेर विपक्षी काङ्ग्रेसले समेत
आलोचना गरेको थियो। यसअघि सचिवालयका बैठक ओलीले बालुवाटारमा बोलाएर पनि स्थायी कमिटी बैठक भने दुम्बारेमै बसेको थियो। प्रचण्डले कार्यकारी भूमिका पाए लगत्तै पालो पालो तत्कालीन एमालेको केन्द्रीय कार्यालय धुम्बारे र तत्कालीन माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक बोलाउने बताएका थिए। धुम्बारे र पेरिस डाँडा दुवैतिर ओली र प्रचण्डका भिन्दा भिन्दी कार्यकक्ष छन्। प्रचण्डले पेरिस डाँडामा नै अझै बैठक बोलाएका छैनन्। दाहालले बोलाएको दिन तीन सचिवालय बैठकमा अर्को फरक पछि सबै निर्णय सर्वसम्मत भएका छन्। प्रचण्ड अध्यक्षका तीन बैठकले गरेका 15 निर्णय सर्वसम्मतिले भएका छन्, जबकि यस अगाडिका केही सचिवालयका केही निर्णयमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले लिखित रूपमै फरक मत राखेका थिए। नेपालले 2075 असोज 5 प्रदेश इन्चार्जको छनौट, 2076 भदौ 3 वरियतामा घटुवा, जनवर्गीय संगठन र विभागको नेतृत्व चयन तथा 2076 कार्तिक 28 प्रदेश प्रमुखको चयन गर्ने पार्टी निर्णयमा लिखित फरक मत राखेका थिए। यसबाहेक प्रचण्डले अध्यक्षता गरेको सचिवालय बैठकमा अर्को फरक दृश्य थियो। परामर्श बैठक अगाडि प्रचण्डले अर्को अध्यक्ष ओली बाहेक पार्टीका अन्य शीर्ष नेताहरूसँग पनि भेट गरी परामर्श गर्ने गरेका छन्। यद्यपि यस्तो परामर्श ओलीले खास गरेर प्रचण्ड ईश्वर पोखरेल र महासचिव विष्णु पौडेलसँग गर्थे, तर प्रचण्डले परामर्शको घेरा अलि फराकिलो बनाउने प्रयास गरेका छन्। सोमबारको बैठकका लागि प्रचण्डले आइतबार ओलीसँग 2 बालुवाटारमा कुराकानी गरेका थिए। त्यसबाहेक उनले सचिवालयका अन्य सदस्यहरू माधव कुमार नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, नानकाजी श्रेष्ठ, विष्णु पौडेल लगायतका नेताहरूसँग आफ्नै निवासमा छलफल गराएका थिए। नेकपाको पछिल्लो निर्णय अनुसार मङ्सिर 27 सचिवालय र मङ्सिर 29 स्थायी कमिटीको बैठक आह्वान गरिएको छ। स्थायी कमिटीको बैठक झन्डै 1 बस्न लागेको हो। यसका लागि पनि प्रचण्डले नेताहरूसँग परामर्श गरिरहेको उनको सचिवालयले जनाएको छ। यी दुई बैठकको पनि अध्यक्षता प्रचण्डले गर्ने नै सम्भावना छ। यद्यपि ओलीले चाहेमा सहमति अनुसार बैठकको अध्यक्षता गर्न सक्ने नेकपाको निर्णय रहेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाले संसदको हिउँदे अधिवेशन अगावै सभा उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउने भएको छ। पुस 4 सुरु हुने अधिवेशनको अध्यक्षता राजापाका नेता एवं ज्येष्ठ सदस्य महन्त ठाकुरले गर्नेछन्। संसद नियमावलीको व्यवस्था अनुसार प्रतिनिधि सभा बैठकको प्रारम्भ र अन्त्य सभामुखले गर्छन्। उनी नहुँदा ज्येष्ठ सदस्यबाट गराइन्छ। यौन दुर्व्यवहार आरोपमा कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख पद खाली छ। सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। उपसभामुखमा राजीनामा नगरी नेकपाका सांसदले सभामुखमा प्रतिस्पर्धा गर्न पाउँदैनन्। त्यही कारण तुम्बा हाम्फेको पद गुम्न लागेको हो। सभामुख आफ्नो पार्टीले लिएपछि उपसभामुख अन्य पार्टीलाई दिने तयारी नेकपाको छ। ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने गरी उपसभामुखले राजीनामा दिनुहुनेछ। नेकपा संसदीय दलका स्रोतले भन्यो, उहाँले राजीनामा दिनै पर्ने अवस्था छ, बैठक बस्नु अघि राजीनामा आउँछ। उपसभामुखले सभामुखलाई सम्बोधन गरी राजीनामा दिनुपर्ने संसद नियमावलीमा व्यवस्था छ। सभामुखलाई सम्बोधन गरेर उहाँ उपसभामुखले राजीनामा दिनुहुन्छ। स्रोतले भन्यो, ज्येष्ठ सदस्यले उपसभामुखको राजीनामा सम्बन्धी जानकारी प्रतिनिधि सभालाई गराएपछि सभामुख निर्वाचनको प्रक्रिया सुरु हुन्छ। उपसभामुख तुम्बा हाम्फेले भने सभामुख निर्वाचनको प्रक्रिया आरम्भ भएपछि आफूले राजीनामा दिने बताइन्। प्रक्रिया कसरी अघि बढाउने भन्ने विषयमा मैले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गरेकी छु, उनले भनिन्। दलहरूको सुझाव अनुसार अघि बढ्नेछु। संसद अधिवेशन आगामी राजीनामा दिने वा पछि भन्नेमा सुझाव लिइरहेको उनले बताइन्। पहिलो बैठकको अध्यक्षता मैले गर्ने कि नगर्ने भन्ने टुङ्गो छैन, उनले भनिन्। केही दिनमा त्यसबारे टुङ्गो लाग्नेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 4 बस्ने गरी संसदमा दुवै संसदको अधिवेशन आह्वान गरेकी छिन्। संसद अधिवेशन आह्वानसँगै नयाँ सभामुखबारे सत्तासीन नेकपामा छलफल प्रारम्भ भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भइसकेको स्रोतले बताएको छ। स्रोतको अनुसार ओलीको रोजाइमा पूर्व सभामुख एवं संसदीय दलका उपनेता सुभाष नेवाङ परेका छन्। नेवाङले आफू उपसभामुखको दौडमा नरहेको अभिव्यक्ति दिए पनि दुवै अध्यक्षले आफूहरूले निर्णय गर्ने र त्यसबारे केही पनि नबोल्ने नेवाङलाई भनिसकेको स्रोतले जनाएको छ। पूर्व माओवादीका नेताहरू पनि सभामुखको दौडमा छन्। अग्नि सापकोटा, देव गुरुङ, पम्फा भूषालले पनि सभामुखमा रुचि राखेको नेकपा स्रोतले बताएको छ। उपसभामुख तुम्बा हाम्फेले पनि सभामुखमा दाबी छाडेकी छैनन्। हेरौँ अब उपसभामुखको राजीनामा पछि कसले सभामुखको पद लिन्छ, त्यसको बारेमा अब हेर्न बाँकी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बालुवाटारको 214 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा बनाउने योजनाकार मात्र होइन जग्गा किन्नेहरू विरुद्ध पनि मुद्दा चल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सरकारी जग्गा किनबेच गर्ने दुवै पक्षलाई मुद्दा लगाउने निष्कर्ष निकालेका छन्। जग्गा धनीलाई पनि मुद्दा चल्छ अनुसन्धान टिममा रहेका अख्तियारका एक अधिकारी भन्छन्। तर कुन तह र कुन हदसम्म कारवाही हुने भन्ने निक्रियल हुन बाँकी छ। राणा परिवार र उनीहरूसँग जग्गा किन्ने दुई तहसम्मलाई मुद्दा चल्ने सम्भावना रहेको उनले बताए। प्रधानमन्त्री निवाससँगै जोडिएको ललिता निवासको जग्गा हाल 100 धेरै व्यक्तिको नाममा छ। अख्तियारले ती सबै जग्गा धनीसँग बयान सकेर मुद्दा चलाउन प्रक्रिया अगाडि बढाइसकेको छ। मुख्य योजनाकार शोभाकान्त ढकाल र रामप्रसाद सुवेदीले नै विभिन्न व्यक्तिलाई बिक्री गरेका हुन्। भाग भटेनी सुपर मार्केटको सोही जग्गामा गोदाम बनाएको छ। यो जग्गा नेकपाका महासचिव विष्णु पौडेलको छोराको नाममा समेत घडेरी छ। धेरैजसो जग्गा बैङ्कमा धितो राखेर करिब 2 अर्ब कर्ज निकालिएको छ, जसकारण यो मुद्दामा बैङ्कहरूको लगानी सङ्कटमा पर्ने देखिएको छ। प्रहरीको सिआइबीले पनि अनुसन्धानलाई अन्तिम चरणमा पुर्याएको छ। अख्तियारले मुद्दा दायर गरिसकेपछि कागजात पत्र कृत्य देखिएमा मुद्दा दायर गर्ने सिआइबीको तयारी छ। सो प्रकरणमा सरकारी जग्गा कसरी व्यक्तिको नाममा गयो भनेर थप छानबिन गर्ने जिम्मेवारी सरकारले सिआइबीलाई दिएको थियो। केही ल्याफ रिपोर्ट आउन बाँकी छ, 1-2 जनासँग थप बुझ्नुपर्ने हुन्छ। ब्युरोका निर्देशक डिआइजी नीरज शाही भन्छन्, अब छिट्टै प्रतिवेदन बुझाउँछौँ। नक्कली मोही खडा गरी सरकारी जग्गा कब्जा गरिएको आशंकामा सिआइबीले मोही भनिएका व्यक्तिको औँठछाप परीक्षण गरिसकेको छ। त्यस सम्बन्धी परीक्षणका लागि परीक्षालाई पठाइएको र रिपोर्ट प्रतीक्षामा भइरहेको सिआइबीले जनाएको छ। नक्कली मोही खडा गरिएको खुरेमा उनीहरू विरुद्ध कृत्य मुद्दा चल्नेछ। हामीले ठगी वा कृत्य मुद्दा चलाउने हो, अनुसन्धानका एक अधिकारी भन्छन्। कागजात पत्र कृति भएको आशंकामा छानबिन गरिरहेका छौँ। ठगी मुद्दा चलाउन सरकारले नै हामी कहाँ जाहेरी दिनुपर्छ। यसैबीच सिआइबीले मुख्य सचिव तथा चिनका लागि नेपाली राजदूत लीलामणि पौडेलसँग समेत बयान लिने लागेको छ। त्यसका लागि सिआइबीले गृह मन्त्रालय मार्फत पौडेललाई पत्रचार गरिसकेको छ। कसरी त्यो निर्णय भएको थियो भन्ने क्रममा बुझ्न उहाँको पनि भनाइ राख्न खोजेका हौँ। सिआइबीका एक अधिकारीले भने, उपस्थितिका लागि हामीले प्रक्रिया अघि बढाइसकेका छौँ। यसको मतलब त्यसमा उहाँको आफ्नो संलग्नता थियो भन्ने होइन। सरकारी स्वामित्वको समरजङ कम्पनीको नाममा रहेको जग्गा 18 असोज 2069 बसेको मन्त्री परिषद बैठकले पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्ने स्वीकृति गर्ने निर्णय गरेको थियो। तत्कालीन मुख्य सचिव पौडेलले निर्णय कार्यान्वयन गर्न भनेर सोही दिन भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई पत्रचार गरेका थिए। भू माफियाको योजना अनुसार समार्जन कम्पनीको जग्गा गुठीको नाममा लगेर रैकर बनाउने निर्णय भएको थियो। त्यसपछि नक्कली गुठियार खडा गरी सो जग्गा व्यक्तिको नाममा दर्ता गरेर बिक्री गरिएको थियो। सिआइबीले सो प्रकरणमा तत्कालीन सचिवको हैसियतमा दीप बस्नेत, छविराज पन्त लगायतका कर्मचारीसँग बयान लिइसकेको छ। सिआइबीले गत चैतदेखि यो प्रकरणलाई अनुसन्धान गर्दै आएको छ। 4 पटक सरकारले सिआइबीलाई अनुसन्धानको म्याद थपेको थियो, जब अब सिआइबीसँग करिब 10 दिनको म्याद मात्रै बाँकी छ। 25 कार्तिक 2049 र 23 माघ 2049 मार्फत 112 रोपनी जग्गा राणा परिवारलाई फिर्ता दिने निर्णय गराउने मुख्य मालपोत अधिकृत कलाधर देउजा थिए। त्यस्तै बाँकी जग्गा 16 मङ्सिरमा 2067 सरकारी सार्वजनिक तथा गुठीका जग्गा व्यक्तिगत विशेषको नाउँमा दाखिल खारेज गर्ने मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत हरिकृष्ण तिमिलसिना लगायतको संलग्नता देखिएको छ। छुट बार दर्ताका नाममा अधिग्रहण गरिएको जग्गा फिर्ता दिने दिल्ली बजार मालपोत कार्यालय तत्कालीन मालपोत अधिकृत टिकाराम घिमिरे, मालपोत अधिकृत भुवेन्द्र मणि केसी, नापी अधिकृत मोहम्मद साबिर हुसेन, नासु श्रीहरि पुडासैनी र खरिदार श्याम कुमार छेत्रीमाथि छानबिन भएको छ। छानबिनका लागि निवेदन दिँदा मोहीहरूको निवेदन मुल्तवीमा राखेर भूमाफीलाई सहयोग गरेकोमा हरिकृष्ण तिमिलसिन्हासँग समेत आयोग र सिआइबी दुवैले बयान लिइसकेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनमोहन कार्डियो थेरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मङ्गलबार राति
होमो डायलिसिस गराइएको छ। उनको 10 औं पटक डायलिसिस गरिएको हो। डायलिसिस सकेपछि उनी राति नै प्रधानमन्त्री निवास फर्किने जानकारी अस्पताल स्रोतले दिएको छ। प्रधानमन्त्री गत बिहिबार मात्र 10 दिनको अस्पताल बसाइपछि सेन्टरबाट डिस्चार्ज भएका थिए। डिस्चार्ज गर्नु अघि उनको 9 औं पटक डायलिसिस गरिएको थियो। प्रधानमन्त्रीको अरू स्वास्थ्य स्थिति ठिकै छ। उहाँलाई ल्याएर डायलिसिस गराइएको हो। उपचारमा संलग्न एक चिकित्सकले भने, प्रधानमन्त्रीको एपेन्डिसाइटिसको शल्यक्रिया पछिको अस्पताल बसाइमा 5 पटक डायलिसिस गरिएको थियो। यसअघि समेत प्रधानमन्त्रीको ग्रान्डे इन्टरनेसनल हस्पिटलमा 26 दिनमा 4 पटक डायलिसिस गरिएको थियो। 67 वर्षीय प्रधानमन्त्री ओलीको सन् 2007मा मृगौला प्रत्यारोपण भएको थियो। उनको 2 पटक मृगौला प्रत्यारोपणका लागि तयारी गरिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओली झन्डै 2/3 बहुमत प्राप्त सरकारको राम्रो छविका कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको छ। उहाँको भर्खरै एपेन्डिसाइटिसको शल्यक्रिया पनि भएको छ। तर पनि उहाँको मनोबल हेर्दा एक जवान र बहादुर सिपाहीले गोली लाग्दा पनि मतलब नगरेर आफ्नो कामप्रति ध्यान दिएको जस्तो मनोबल उहाँमा देखिएको छ। सायद धेरै काम व्यक्तिमा यस्तो मनोबल होला। प्रधानमन्त्रीको स्वास्थ्यको अवस्था प्रत्येक मिडियामा हेडलाइन न्युज बन्ने गरेको छ। देशको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री स्वास्थ्यका बारेमा मिडिया र समाजलाई चासो हुनु स्वाभाविक पनि हो। नेपालको संविधान 2072 संसदीय व्यवस्था प्राइम मिनिस्टर मोडेल क्याबिनेट सिस्टम अफ गभर्मेन्ट्स अपनाएको छ। यस्तो व्यवस्थामा कार्यकारी अधिकार मन्त्री परिषदमा रहन्छ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीबाट हुन्छ। यस्तो संवैधानिक व्यवस्थामा राष्ट्रपति वा राजा सेरेमोनियल राष्ट्र प्रमुख हुन्छन्। गणतन्त्र भएको देशमा राजा हुने कुरा भएन। यस प्रकारको संसदीय व्यवस्थामा राष्ट्रपतिले प्रधानमन्त्रीको सल्लाह र सिफारिसमा मात्र कार्य सम्पादन गर्न सक्छन्। कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीको स्वास्थ्य ठिक नभई बिरामी हुँदा सरकारी निकाय, औद्योगिक व्यवसाय, देशको सिङ्गो अर्थतन्त्र, समाज, कर्मचारी तन्त्र, स्टक एक्सचेन्ज लगायतका आम नागरिक र समाजलाई चासो हुनु स्वाभाविक हो। प्रधानमन्त्रीमा 2 व्यक्ति हुनुहुन्छ। एक प्राकृतिक व्यक्ति नेपाली नागरिक जसलाई अन्य नागरिक सर गोपनीयताको हक र सम्मानपूर्वक बाँच्न पाउने हक प्राप्त हुन्छ। प्राकृतिक व्यक्तिको हैसियतको केपी ओलीको रोग आदिबारे कसैले चर्चा गर्न र जानकारी माग्न सक्दैन। कतिसम्म भने उहाँको चिकित्सकले पनि डाक्टर र पेसेन्टको रिलेसन अनुसार गोप्य राख्नुपर्छ। अतिक्रमण हुनुहुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को व्यक्तित्व, उहाँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हो। उहाँ देशको महत्त्वपूर्ण पब्लिक फिगर पनि हो। 3 करोड नेपालीलाई लिड गर्ने र नेपाली राज्यको सुरक्षा गर्ने उहाँको कर्तव्य र अधिकार दुवै हो। दोस्रो व्यक्तित्व अर्थात् कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री हैसियतको केपी ओलीको भने स्वास्थ्य बारेमा सुसूचित हुने नेपालीको कानुनी हक हो। यस लेखमा प्रधानमन्त्री अर्थात् पहिलो प्राकृतिक व्यक्तिको व्यक्तित्वको हैसियतले कुरा गरिएको होइन। दोस्रो व्यक्तित्व कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री पब्लिक फिगरको हैसियतमा केन्द्रित छ। प्रधानमन्त्री मृगौला फेर्नुपर्ने वा नियमित डायलिसिस गर्नुपर्ने सार्वजनिक भई पब्लिक डोमेनमा आइसक्यो। कार्यकारी अधिकार सम्पन्न देशको प्रधानमन्त्री भएको नेतालाई सबै नेपालीहरूले उहाँलाई गेट वेल सुन, लङ लिभ आवर प्राइम मिनिस्टर भन्ने बेला हो। पङ्क्तिकार यही लेख मार्फत भन्छन्, अन्य विषय नितान्त उहाँको व्यक्तिगत स्वतन्त्रता र गोपनीयताका कुरा भएकाले कसैले पनि उठाउनु हुँदैन। उठाउने हो भने उहाँको व्यक्तिगत स्वतन्त्रताको हक हनन हुन पुग्छ। अरू नागरिक सर उहाँका अन्य हक र स्वतन्त्रता पनि सबैले सम्मान गर्नुपर्छ। प्रधानमन्त्री पनि प्राकृतिक व्यक्ति एक मानव भएका कारण बिरामी पर्नु स्वाभाविक हो। पदमा रहेर देशका लागि सक्रिय भूमिका एक्टिभ ड्युटी निभाइरहनु भएको बेला बिरामी पर्दा उहाँको उपचार राज्यले गरिदिनुपर्ने राज्यको मानवीय मात्र होइन कानुनी कर्तव्य पनि हुन्छ। तर अवकाशवालाहरूलाई भने राज्यको ढुकुटी लुटेर खर्च गर्न मिल्दैन। शल्यक्रियाका लागि होस् घुम्ने सुई लगाउनु अगाडि कार्यकारी अधिकार आफूमा भएका कारण प्रधानमन्त्रीले संविधान अनुसार योग्यता पुगेको र कार्यकारी अधिकार हस्तान्तरण गर्न हुने अन्य व्यक्तिलाई सुम्पी निजले राष्ट्रपति समक्ष शपथ गरेपछि मात्र होस् गुम हुने एनेस्थेसियाको सुई लगाएर शल्यक्रिया गर्नुपर्नेमा कार्यकारी अधिकारसहित बेहोस हुनुहुने थिएन भन्ने विषय यस लेख हो।
यो विषयमा प्रधानमन्त्री केपी ओली प्राकृतिक व्यक्तिको निजी विषय होइन, यो विषय नेपालको कार्यकारी अधिकार सम्पन्न नेपाली नागरिकको अधिकार, अभिभावकीय भूमिका र उत्तरदायित्व बोकेको, देशको सुरक्षाको जिम्मा लिएको प्रधानमन्त्री भएकाले तमाम नेपाली नागरिकलाई सरोकार पर्ने र संवैधानिक विषय पनि हो। संविधानको धारा 75(1) अनुसार नेपाल राज्यको कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको छ। मन्त्री परिषदको अध्यक्षता धारा 76(1) अनुसार प्रधानमन्त्रीबाट गरिन्छ। धारा 75(2) र धारा 82(1) अनुसार बनेको कार्य सञ्चालन नियम अनुसार प्रधानमन्त्रीबाट प्रत्यायोजित अधिकार अनुसार नेपालको शासन व्यवस्थाको रेखदेख र सञ्चालन हुन्छ। यसभित्र संवेदनशील कुरा देशको बाह्य आक्रमणबाट हुने सुरक्षा समेत पर्दछ। सार्वभौम सत्ता सम्पन्न राष्ट्र राष्ट्रमा एक पल एक सेकेन्ड पनि कार्यकारी अधिकार गैर जिम्मेवारी ढङ्गले शून्य अस्पतालमा रहन हुँदैन र रहन सक्दैन। अर्थात् कार्यकारी अधिकार सदा सचेत रहन्छ, कहिले पनि अचेत अवस्थामा रहन सक्दैन र रहन दिनु पनि हुँदैन। प्रत्येक 5 वर्षमा आवधिक चुनाव भएपछि सरकार गठन गर्नु अगाडि अर्को सरकार गठन नहुन्जेल पुरानै प्रधानमन्त्रीमा कार्यकारी अधिकार रहिरहन्छ। नयाँ सरकार गठन भएपछि उसले राष्ट्रपति समक्ष शपथ खाएपछि मात्र पुरानो प्रधानमन्त्रीबाट नयाँ प्रधानमन्त्रीमा तुरुन्तै कार्यकारी अधिकार विधिवत हस्तान्तरण हुन्छ, अर्थात् सर्छ। कतिसम्म भने कुनै वखत संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पारित भयो वा कारणवश प्रधानमन्त्रीको राजीनामा दिए पनि अर्को प्रधानमन्त्री गठन भए उनले शपथ नखाउन्जेल साबिकै प्रधानमन्त्रीमा कार्यकारी अधिकार रहिरहन्छ। शासन व्यवस्था भनेकै दैनिक सामान्य प्रशासन चलाउने मात्र होइन, देशमा शान्ति सुरक्षा कायम गर्नु, कल्पना नै नागरिकको प्राकृतिक विपद आइलाग्यो वा अकल्पनीय रूपले नेपालको संविधान 2072 धारा 4(2)(क)को भूमा भूभागभित्र धारा 3 को राष्ट्र नामाङ्करण गरिएको बासिन्दा र भूभाग रक्षा गर्न तुरुन्तै र अविलम्ब सेना परिचालन गरिहाल्नुपर्ने अवस्था उत्पन्न भयो भने कार्यकारी अधिकार बेहोस र अचेत अवस्थामा अपरेसन थिएटरमा पसेपछि देशको सेना परिचालन कसले गर्ने, ठुलो संवैधानिक सङ्कट आउँछ। कार्यकारी अधिकार अचेत भएर शून्य अवस्थामा रह्यो भने देशको रक्षाको जिम्मा कसले दिने? प्रधानमन्त्रीको प्राकृतिक व्यक्ति उपचारका लागि एनेस्थेसिया लगाएर बेहोस हुन सक्छन्, तर कार्यकारी अधिकार बेहोस रहन सक्दैन र कदापि रहन दिनु हुँदैन। गैर जिम्मेवारीपूर्ण काम हुन्छ र भयो पनि देशको सार्वभौम सत्ता खतरामा रहन्छ। यस्तो प्रथा अब अन्त्य गरिनुपर्छ। नेपालको संविधान 2072 धारा 4(2)(क)को सिमाना कुनै बाह्य शक्तिबाट अतिक्रमे सीमा हो। ती सीमाभित्र नेपालको सार्वभौम अधिकार रहन्छ। कतिसम्म भने कुनै पनि विदेशी नेपालीको सार्वभौम अधिकार अन्तर्गत प्रवेश आज्ञा नलिई प्रवेश गर्न पाउँदैन। मानौ संयोगवश नेपालको सिमानामा बाह्यबाट अतिक्रमण वा आक्रमण गरी सार्वभौम सत्तामा आँच आउने काम हुन लाग्यो भने धारा 267(6) अनुसार नेपाली सेना परिचालन गर्ने सिफारिस गर्ने काम सुरक्षा परिषदको अध्यक्षको हैसियतले धारा 267(2) अनुसार राष्ट्रपति सेनाको परमाथिपति भएका कारण प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सेना परिचालनको सिफारिस गर्नुपर्ने हुन्छ। कार्यकारी अधिकारसहित प्रधानमन्त्री शल्यक्रिया हुनु संविधानको आँखामा ठुलो गल्ती हो, अब नदोहोरियोस्। नेपालको संविधान धारा 4(2)(क)को नेपाली भूमि रक्षा गर्नु अवस्थामा आयो त्यति बेला कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री अचेत रहने र कार्यकारी अधिकार अरूमा सारिएको छैन र सेना परिचालन गरिहाल्नुपर्ने अवस्थामा धारा 266(1) अन्तर्गत गठित सुरक्षा परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्री बाहेक अरू न त कुनै सुरक्षा परिषद बसाल्न सक्छ, न धारा 267(6) अनुसार राष्ट्रपति समक्ष सेना परिचालनको सिफारिस गर्न नै सक्छ। हाम्रो व्यवस्थामा राष्ट्रपति राष्ट्र प्रमुख सेरिमोनियल पद हो, राष्ट्रपतिमा कुनै कार्यकारी अधिकार हुँदैन, कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सल्लाह र सिफारिसमा मात्र काम गर्नुपर्छ। उल्लेखित अवस्थामा आइपरेमा सेना परिचालन नै हुन नसक्ने हुँदा सेनाले केही गर्न सक्दैन। नेपाली सेना अनुशासित सुरक्षा अङ्ग हो, कानुनी आदेश नभई ब्यारेकबाट अहिलेसम्म आएको पनि छैन, आउँदैन पनि। अति त्यस्तो अवस्था आयो भने के सेना हेरेर बस्ने? राज्य सञ्चालन गर्ने संयन्त्रले यस्तो अवस्था आउँदैन, थोरै समयका लागि कार्यकारी अधिकार किन अरूलाई हस्तान्तरण गर्नु पर्यो भन्ने सोच राख्नु हुँदैन। त्यस्तो सोच लापरवाही र गैर जिम्मेवारीपूर्ण हो। सक्रिय राजतन्त्रका बेलाको जस्तो अन्तिम अवस्थामा राजाले गरिहाल्छ भन्ने सोच दिमागबाट झिक्नुपर्छ। राष्ट्रपति केवल सेरिमोनियल मात्र हो, कुनै कार्यकारी अधिकार हुँदैन। हाम्रो संविधान अनुसार नेपालका 7 प्रदेश राष्ट्रपति शासन लागू हुन पनि सक्दैन। यसमा राष्ट्रपतिबाट पनि कमजोरी देखिएको छ। संविधानको धारा 81 खास गरी धारा घ अनुसार राष्ट्रपति र प्रधानमन्त्री बीच नियमित भेटघाट हुन्छ। भेटघाटमा राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई सम्झाउन पर्दथ्यो, तपाईँको शल्यक्रिया हुँदैछ, संविधानले मलाई संविधानको रक्षक बनाएको छ, तपाईँको सल्लाह र सहमति नभए मैले कुनै काम गर्न मिल्दैन, गरे असंवैधानिक हुन्छ, तसर्थ शल्यक्रियाको अवस्थालाई हेरेर तपाईँको कार्यकारी अधिकार त्यतिन्जेललाई अरूलाई सार्नु हुँदैन।
पर्दैन भन्ने सम्झाउनु थियो। कार्यकारी अधिकार राष्ट्रको लागि जीवन मरणको सवालसँग गाँसिएको हुन्छ। उदाहरण अमेरिकाको लिउँ। अमेरिकाका राष्ट्रपति सरकार तथा कार्यकारी प्रमुख दुवै हो। अमेरिकी राष्ट्रपति देशको कमान्डर इन चिफ समेत हो। अमेरिकामा उपराष्ट्रपतिको पद पनि छ। अमेरिकी उपराष्ट्रपतिको काम भनेको सिनेटको अध्यक्षता गर्ने र राष्ट्रपति प्राकृतिक कारणले रहने वा महाभियोग प्रस्तावबाट पदमुक्त भयो वा राजीनामा गर्यो भने तुरुन्त शपथ ग्रहण गरेर राष्ट्रपतिको लागि अर्को चुनाव नहुन्जेल राष्ट्रपति बन्छ। अमेरिकी संविधानका जानकार भन्छन्, उपराष्ट्रपतिको पद केवल राष्ट्रपति कार्यकारी अधिकार प्रयोग गर्न नसक्ने अवस्थामा भयो भने राष्ट्रपतिको कार्य सम्हाल्नका लागि मात्र थाले भएको हो। यसको कारण के भने, राष्ट्रपति प्रधान सेनापति भएका कारण अमेरिकाको भौगोलिक क्षेत्रभित्र बाह्य आक्रमण भएमा सेना परिचालन गरे र अवकाश परेमा न्युक्लियर बटन थिच्नु पर्यो भने प्रधान सेनापतिको हैसियतको राष्ट्रपतिले आदेश चाहिन्छ भनेर मात्र उपराष्ट्रपतिको व्यवस्था भएको हो। अमेरिकामा 4 वर्षीय कार्यकालमा कहिले पनि कार्यकारी अधिकार शून्य अवस्थामा रहँदैन। राष्ट्रपति जोन अफ द केनेडीको 1963 हत्या भयो। तुरुन्त उपराष्ट्रपति लिन्डन जोनसनलाई एयर फोर्स वानमा राष्ट्रपतिको शपथ ग्रहण गराइयो। नाम नलिउँ, करिब 14 वर्ष अगाडि अमेरिकी राष्ट्रपतिको घुँडाको शल्यक्रिया गर्नुपर्ने भयो। शल्यक्रिया गर्दा बेहोस बनाउनु पर्ने नै भयो। बेहोस अवस्थामा राष्ट्रपति अचेत रहने र कार्यकारी अधिकार शून्य अवस्थामा रहन दिन नहुने हुनाले राष्ट्रपतिको होस नआउन्जेल उपराष्ट्रपतिलाई शपथ गराए, कार्यकारी अधिकार सारियो, तब मात्र शल्यक्रिया गरियो। नेपालमा कार्यकारी अधिकार खेलाउनको रूपमा लिइन्छ। नेताहरूमा जवाबदेहिताको कमी हुनुपर्छ। वर्तमान घटना पहिलो होइन। केही वर्ष अगाडि गिरिजाप्रसाद कोइरालालाई धेरै पटक मध्ये फेरि पनि प्रधानमन्त्री पद आइलाग्यो। उहाँभन्दा अगाडिको प्रधानमन्त्री राजीनामा तुरुन्त स्वीकृत भयो। काम सम्हाल्ने कुरै आएन। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सार्वजनिक भए अनुसार बार नमिलेको अवस्थाले जस्तो लाग्छ तेस्रो दिन मात्र शपथ ग्रहण गर्नुभयो। साबिकको प्रधानमन्त्री राजीनामा स्वीकृत भइसक्यो, पदमुक्त भइसके, नवनियुक्त प्रधानमन्त्रीले शपथ ग्रहण गरेनन्। कार्यकारी अधिकार शून्यमा रह्यो। हाम्रो व्यवस्था अनुसार त्यति बेला राजा संवैधानिक राष्ट्र प्रमुख थिए। संविधान अनुसार राजाको अधिकार वर्तमान राष्ट्रपतिको जस्तो थियो। सेरेमोनियल राजा कुनै अविष्ट अधिकार हुँदैन। हाम्रो व्यवस्थामा राष्ट्रपति अर्थात् सेरेमोनियल राष्ट्र प्रमुख केवल उपआम निर्वाचनपछि सरकार बनाउने काममा मात्र साबिकको प्रधानमन्त्री सिफारिस र सल्लाह नलिई काम गर्न सक्छन्, अन्य अवस्थाबाट सक्दैन। एउटा कुरा के विचार गर्नुपर्छ भने हाम्रो संवैधानिक व्यवस्था अनुसार क्याबिनेट सिस्टम भएका कारण सेरेमोनियल राष्ट्रपति प्रधानमन्त्रीको सिफारिस र सल्लाह नभई कुनै काम गर्न सक्दैनन्। देशमा जस्तोसुकै सङ्कट र आपतकालीन अवस्था आए पनि प्रधानमन्त्री सल्लाह बिना राष्ट्रपतिले सो विवेकमा कुनै काम गरे त्यस्तो कार्य असंवैधानिक मात्र होइन, राष्ट्रपतिलाई महाअभियोग लाग्दछ। भारतको सर्वोच्च अदालतले यस विषयमा एसआर बैमान, शमशेर सिंह, युएन रावल लगायतका अन्य कतिपय संवैधानिक विवादमा संवैधानिक राष्ट्रपतिले प्रधानमन्त्री सल्लाह र सहमतिले मात्र काम गर्न सक्छ भन्ने व्याख्या गरेको छ। हाम्रो पनि त्यही अवस्था हो। अब नेपालको सार्वभौम सत्ता रक्षा गर्न र कार्यकारी अधिकार व्यवहारिसी हालतमा शून्य अवस्थामा रहन नदिन अब पूर्ण कथम कदाचित अर्को कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीहरूको शल्यक्रिया गर्नुपर्ने अवस्था आयो भने जुनसुकै व्यक्ति कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री भए पनि कार्यकारी अधिकार संविधानले योग्य ठहराएको व्यक्तिमा सारी त्यही व्यक्तिले राष्ट्रपति समक्ष शपथ खाएपछि मात्र प्रधानमन्त्रीको शल्यक्रिया हुनुपर्छ। कार्यकारी अधिकारको शल्यक्रिया हुँदैन। देशको कार्यकारी अधिकार भनेको सदा स्वस्थ, तन्दुरुस्त, सचेत, अमर र निरन्तर रहिरहने अधिकार हो। अन्यथा देशमा गम्भीर संवैधानिक सङ्कट उत्पन्न हुन्छ। यो लेख पूर्व न्यायाधीश बलराम केसीले तयार पारेका हुन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। धार्मिक स्वतन्त्रता सम्बन्धी अमेरिकी आयोगले भारतीय गृहमन्त्री तथा भाजपाका नेता अमित शाहीमाथि प्रतिबन्ध लगाउने प्रस्ताव गरेको छ। भारतमा विवादित बनेको नागरिकता विधेयकका मुख्य योजनाकार मानिएका अमित शाहमाथि अमेरिकी आयोगले यस्तो प्रस्ताव गरेको हो। उक्त विधेयक भारतको लोकसभाबाट उक्त विधेयक पास भएपछि भारतका धेरै धार्मिक अल्पसङ्ख्यक समुदायले नागरिकता नपाउने निष्कर्ष उक्त आयोगको छ। त्यही कारण पनि अमित शाहसँगै अन्य प्रमुख नेतामाथि प्रतिबन्ध लगाउनु पर्ने सुझाव उक्त आयोगको छ। भारतको नागरिकता विधेयकले धार्मिक टेस्ट पास गर्नुपर्ने भनेपछि उहाँको धर्मनिरपेक्षताको इतिहास नै मेटिने चिन्ता अमेरिकी आयोगले व्यक्त गरेको छ। धार्मिक टेस्ट दिँदा धेरै मुस्लिम सहित अन्य धार्मिक अल्पसङ्ख्यकलाई नागरिकता लिन कठिन हुने टिप्पणी भारतमा पनि भएको छ। साथै लोकसभामा पनि यही विषयलाई लिएर भाजपाको विरोध भयो। विरोधका बावजुद भारतको संसदमा सोमबार राति नागरिकता सम्बन्धी विधेयक बहुमतबाट पारित भएको छ।
विपक्षी दलका सांसद असद उद्दिन आवासीले त लोकसेवा बैठकमै विधेयक च्यातिदिएका थिए। गृहमन्त्री अमित शाहले नागरिकता विधेयक सोमबार लोकसभामा पेश गरे। यस क्रममा विपक्षी दलले विधेयकको चर्को विरोध गरे। शाहले विधेयकले कसैलाई अन्याय नहुने भन्दै विधेयकको बचाउ गरेका थिए। काङ्ग्रेस लगायत विपक्षी दलले भने विधेयकको कडा विरोध गरेका छन्। हैदराबादका सांसद असनउद्दिन औवैसीले लोकसभामा विधेयकलाई लिएर कडा आपत्ति जनाएका थिए। उनले संसदमा विधेयकको प्रति हातमा लिएर च्यातेका थिए। विधेयक विभेदकारी र हिन्दुस्तानलाई फुटाउने भन्दै उनले बैठक बिचमै च्यातिदिएका हुन्। यो बिलले हाम्रो मूल अधिकारको हनन गर्छ। बिल ल्याएर सर्वोच्च अदालतको फैसलाको उल्लङ्घन भएको छ। औवैसीले भने म हात जोडेर अपिल गर्छु मुलुक बचाउनु। सोही क्रममा उनले गृहमन्त्री अमित शाहलाई जर्मन शासक हिटलर र डेभिड बेन गुजरियनसँग तुलना गरेका थिए। चिलीको पुन्टा एरेन्जामा सोमबार साँझ उडेको सैनिक विमान अहिलेसम्म हराइरहेको छ। 38 यात्रुसहित अन्टार्क्टिकाका लागि स्थानीय समयअनुसार 5 उडेको थियो। C-130 हुर्लस नामको उक्त विमान अवतरण हुनुपर्ने समयमा पनि कुनै सङ्केत नदिएपछि चिली एयरफोर्सले दुर्घटना परेको हुन सक्ने अनुमान गरेको छ। सोमबार साँझ रेडियो सम्पर्क पनि टुटेपछि सैनिकले आपतकालीन अवस्था घोषणा गरेको थियो। 17 चालक दलका सदस्यसहित 21 यात्रु विमानमा थिए, जहाँ 3 आम नागरिक थिए। जहाज सोमबार नै अन्टार्क्टिका स्थित प्रेसिडेन्ट एदुहार्दो फ्री मोन्ताला एयरबेसमा अवतरण गर्ने तालिका थियो। स्थानीय समयअनुसार 6:13 जाँदा विमानसँग अन्तिम सम्पर्क भएको बताइएको छ। एयरफोर्सले विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराएको छ। म्यानमारकी पूर्व प्रजातन्त्रवादी नेत्री आङ सान सुकी अन्तर्राष्ट्रिय अदालतमा उपस्थित भएकी छिन्। 3 अघि रोहिङ्या अल्पसङ्ख्यक मुस्लिम समुदायमाथि म्यानमारको सरकारले गरेको नरसंहारका कारण संयुक्त राष्ट्रसङ्घीय उच्च अदालतमा सुकी उपस्थित भएकी हुन्। नोबेल शान्ति पुरस्कारबाट पुरस्कृत सुकीले आफूमाथि लागेको अभियोगको इन्कार गर्दै आएकी छिन्। गत नोभेम्बरमा गाम्बियाले अन्तर्राष्ट्रिय अदालतमा म्यानमारमाथि मुद्दा दायर गरेको थियो। अन्तर्राष्ट्रिय अदालतमा पुगेको यो तेस्रो नरसंहारको मुद्दा हो। 2017 म्यानमारको सेनाले अल्पसङ्ख्यक आदिवासी समुदायमाथि बलात्कार, हत्या र शारीरिक यातना दिएको थियो। साथै उनीहरूका घर जलाउँदै लखेटिएका थिए। 7,30,000 रोहिङ्या म्यानमारबाट लखेटिएपछि आश्रयका लागि बङ्गलादेश पुगेका थिए। 15 बन्दी जीवन बिताएपछि नोबेल शान्ति पुरस्कार पाएकी आङ सान सुकीको राजनीतिक जीवन पनि यस घटनासँग आलोचित बनेको छ। गत महिना सुकीले राष्ट्रिय हितको रक्षा गर्न आफ्नो राष्ट्रिय टोलीको नेतृत्व गर्दै हेगमा जाने बताएकी थिइन्। हेगमा मुद्दा चलिरहँदा रोहिङ्या समुदायका अगुवा र म्यानमार सरकारका समर्थक दुवैले पक्षले प्रदर्शन गर्दै आएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले कश्मीरमा भारतको अवैध सम्बन्ध विरुद्ध कदम चाल्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। 10 विश्व मानवाधिकार दिवसको अवसरमा खानले यस्तो बताएका हुन्। भारत प्रसारित कश्मीरमा उनले सम्बन्ध अवैध भन्दै पाकिस्तानले त्यसविरुद्ध कदम चाल्नुपर्ने भन्दै आएको हो। मङ्गलबार मानवाधिकार दिवसमा ट्विट मार्फत खानले यस्तो आग्रह गरेका हुन्। भारत सरकारले कश्मीरमा 4 घेराबन्दी गरेको खानको आरोप छ। साथै भारतको उक्त शोषण र अत्याचार गर्नुपर्ने खानले बताएका छन्। आफ्नो हक र आत्मनिर्णयका लागि कश्मीरहरूले गरेको सङ्घर्षको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ र सलाम गर्छौँ, खानले भनेका छन्। गत 5 भारत सरकारले संविधानको धारा 370 खारेज गर्दै जम्मू कश्मीरको विशेष अधिकार खारेज गरेको थियो। त्यसै त पाकिस्तानले भारतको विरोध गर्दै आएको छ। साथै उक्त विषयलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउन पहल गर्दै आएको छ। दक्षिण अफ्रिकी महाद्वीपमा 5.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भौगोलिक सर्वेक्षण संस्थाका अनुसार भूकम्पको केन्द्रबिन्दु जमिनको सतहबाट 10 गहिराईमा छ। भूकम्पका कारण मानवीय क्षति भएको विवरण सार्वजनिक भएको छैन। यसअघि यस क्षेत्रमा भूकम्प जाने गरेको थिएन। तान्जानियाका राष्ट्रले 5,000 धेरै कैदीलाई एकैपटक रिहा गर्न आदेश दिएका छन्। देशको स्वतन्त्रता दिवसको अवसरमा राष्ट्रपति जोन मागुफुलीले यस्तो आदेश दिएका हुन्। उनले 5,500 कैदीलाई एकैपटक जेलमुक्त गर्न आदेश दिएका हुन्। तान्जानियाका 36,000 कैदी जेलमा रहेका तथ्याङ्क छ। उनको यस्तो आदेशले कैदीप्रति सहानुभूति मिल्ने र जेलभित्र भिडभाड कम हुने टिप्पणी स्थानीय मिडियाहरूले गरेका छन्। साथै देशको स्वतन्त्रता दिवसलाई विशेष रूपमा मनाउन पनि राष्ट्रपतिको यस्तो निर्णय आएको बताइएको छ। भ्रष्टाचार विरोधी नेता मानिने मागुफुली 2015 शक्तिमा आएका हुन्। चेक रिपब्लिकन उत्तर पूर्वी सहर
उस्राभा स्थित एउटा अस्पतालमा आक्रमण हुँदा 6 जनाको मृत्यु भएको छ, अरू केही घाइते भएका छन्। प्रहरीले उक्त आक्रमणको अनुसन्धान गरिरहेको जनाएको छ। मङ्गलबारको उक्त घटनासँग प्रहरीले शङ्कास्पद व्यक्तिको तस्विर समेत ट्विट मार्फत सार्वजनिक गरेको थियो। मङ्गलबार बिहान स्थानीय समयअनुसार 7 बजे उस्राभा फ्याकल्टी अस्पतालमा उक्त घटना भएको गृहमन्त्री जन हम्सेकले जनाएका छन्। घटनाबारे विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन।